काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने चाहिँ अहिले नेपालीहरूको दिमागमा एउटै कुरा खेलिरहेछ, वार वार वार। दुबईमा इन्भेस्टमेन्ट गर्नु अगाडि तपाईँले एउटा कुरा जान्नुपर्ने के हो भन्दाखेरि इन्भेस्टमेन्ट कतिको सेफ छ। हजुर डराउनु पर्दैन, अब वारको सिचुएसन पहिला जे जस्तो थियो अब सबै खत्तम भइसकेको छ। अब दुबईको लाइफ फेरि ब्याक टु नर्मल भइसकेको छ। हजुरहरूले यो जुन सिचुएसन भयो, वारको सिचुएसन भयो, यसलाई हजुरहरूले अपर्च्युनिटीको रूपमा लिनुभयो भने हजुरहरू पछि फ्युचरमा गएर सक्सेस हुन सक्नुहुन्छ। अहिलेको टाइममा तपाईँहरूले कति अफरहरू पाइराख्नु भएको छ, डिस्काउन्ट पाइराख्नु भएको छ, फ्लेक्सिबल पेमेन्ट प्लान पाइराख्नु भएको छ। हजुरहरूले हिस्ट्री चेक गर्न सक्नुहुन्छ, डाटा चेक गर्न सक्नुहुन्छ। दुबईमा जस्तोसुकै क्राइसिस भए पनि यिनीहरूले कम ब्याक गरेको छ। तपाईँहरूलाई म लास्टमा एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूले इन्भेस्टमेन्ट गर्ने टाइम यही नै हो। पछि गएर हजुरहरूले रिग्रेट नहोस् भन्न चाहन्छु। अहिलेको टाइममा तपाईँले सदुपयोग गर्न सक्नुभयो, इन्भेस्टमेन्ट गर्न सक्नुभयो भने अबको 1 देखि 2 वर्षमा हजुरहरूले राम्रो एप्रिसिएसन कमाउन सक्नुहुन्छ। नत्र अबको 1-2 वर्षपछि दुबई फेरि माथि जाँदैछ, माथि जाँदैछ। 2 वर्षपछि हजुरले मलाई सम्झेर त्यो बेलामा त्यो भाइले भनेको थियो मैले बेकार गरेनछु भनेर रिग्रेट नहोस्। त्यसैले दुबईमा कसैलाई पनि कल गर्ने होइन, सिधै मलाई कल गर्नुहोस्, म हजुरहरूलाई बेस्ट डिल दिलाउने छु। त्यो मेरो बाचा भयो।